में in the buccal cavity or oral cavity हमें पढ़े दिस बकल कैविटी में हमें के पढ़े इट इज द रिमेन और यहाँ प्रेजेंट हुन्छ अपर बाउंड्री यूज टू बी द फॉर्म बाय द पैलेट या पैलेटाइन भन्छ त्यसलाई एंड इट इज लाइन्ड बाय द स्ट्रेटिफाइड स्क्वामस एपिथेलियल टिश्यू स्ट्रेटिफाइड स्क्वामस एपिथेलियल टिश्यू स्क्वामस एपिथेलियल टिश्यू यो पूरा लाइन हुन्छ बाय द स्ट्रेटिफाइड स्क्वामस एपिथेलियल टिश्यू अंडरस्टूड। अब यो बकल क्याभिटी में के भन्यो यसको जुन अपर बाउंड्री छ अपर बाउंड्री यूज टू बी द फॉर्म बाय द पैलेट अपर बाउंड्री यूज टू बी द फॉर्म्ड बाय द पैलेट जैसे हामीले टंगलाई माथि टच गरायो भने त जुन हामीहरु आर्क जस्तो स्ट्रक्चरलाई टच गर्दै छौं त्यो हो पैलेट त्यो स्ट्रक्चरलाई नाम दिन्छौं हामीहरु के पैलेट ठीक छ। यो पैलेट में के हुन्छ देयर इज द इफ यू सी द पैलेट लाई हामीहरु हेर्छौं भने यसको एंटीरियर पार्ट हेर्यो भने यसको एंटीरियर पार्ट हामीहरु हेर्छौं भने इट इज द हार्ड इन स्ट्रक्चर र यो हार्ड इन स्ट्रक्चर हुन्छ त्यसैले यसलाई नाम दिन्छ हामीहरु हार्ड पैलेट अहिले पनि एक्सपेरिमेन्ट गर्न सक्छौ इट इज द इजिली देयर जे यू कैन सी द पैलेट टंगलाई माथि उठाऊ र टच गर त अगाडिको टिथको छेउमा टच गर्छौ भने इट इज द हार्ड यसलाई बिस्तारै यसलाई पछाडी लिएर जाऊ टंगलाई त के गर्छौ जसरी अगाडिको पार्ट हार्ड छ र पछाडी जब हामीले जाँदै जान्छौं त इट स्टार्ट टू बिकम द स्मूथ एंड फ्लेसी त्यो सफ्ट हुन थाल्छ त जुन ठाउँसम्म यो हार्ड छ यसलाई हामी नाम दिन्छौं हार्ड पैलेट जहाँ देखि स्मूथ दैट इज द मसल्स देयर गोइङ ऑन इट विल बिकम द सॉफ्ट ओवर देयर त्यो पोस्टीरियर पार्ट लाई हामी नाम दिन्छौं सॉफ्ट पैलेट त्यो पोस्टीरियर पार्ट लाई नाम दिन्छौं के सॉफ्ट पैलेट त यसको एंटीरियर पार्ट जुन छ इट इज द हार्ड इन स्ट्रक्चर so it has given the name hard palate posterior part जुन छ that is the soft यो smooth soft हुन्छ fleshy हुन्छ यसलाई हामी नाम दिन्छौं soft palate केही soft palate को एकदम मिडल मा हेर्यो भने त this middle slightly एउटा conical muscular structure यो flap like structure it remains free it doesn't remain attached this is the part of the palate only यसलाई हामी नाम दिन्छौं ओबुला UBULA ओबुला ठीक छ। तो ऑल टुगेदर पैलेट में हामीहरु हेर्छौं भने त देयर आर व्हाट 3 पार्ट्स एंटीरियर पार्ट अगाडिको पार्ट हेर्यो पैलेट में इट इज द हार्ड इन स्ट्रक्चर हार्ड हुन्छ त्यसैले यसलाई हामी नाम दिन्छौं हार्ड पैलेट यसलाई भन्छौं हार्ड पैलेट फेरि बिस्तारै पछाडी गयो भने त इट बिकम द सॉफ्ट और स्मूथ एंड फ्लेसी त्यसलाई हामी नाम दिन्छौं सॉफ्ट पैलेट र सॉफ्ट पैलेट को जुन मिडल पार्ट छ मिडल पार्ट इज द रिमेन फ्री ओवर देयर इट इज द हैंग्ड एज अ स्मॉल फ्लैप लाइक स्ट्रक्चर ओवर यसलाई नाम दिन्छौं हामीहरु अबुला यस यसलाई भन्छौं अबुला ऑल दिस हैव द डिफरेंट फंक्शन जसरी हार्ड पैलेट में हेर्यो भने त इन द हार्ड पैलेट देयर आर सम ट्रांसवर्स रिजेस यसरी यसमा ट्रांसवर्स रिजेस हामीहरु हेर्न सक्छौं यहाँ ट्रांसवर्स रिजेस भन्नाले के यो अलिकति ट्रांसवर्सली यो पार्ट तल माथि गएको हुन्छ यो जुन ट्रांसवर्स रिजेस हुन्छ यसलाई हामी नाम दिन्छौं पैलेटाइन रुगी यसलाई भन्छौं पैलेटाइन रुगी RUGAE ठीक छ यसलाई भन्छौं हामीहरु पैलेटाइन रुगी यो पैलेटाइन रुगी जुन छ दिस इज द पैलेटाइन रुगी ओभर देयर पैलेटाइन रुगी यो पैलेटाइन रुगी को फंक्शन के तो यो इंक्रीज गर्छ फ्रिक्सन जसरी हामीहरुको बक्कल क्याभिटी को कुरा गर्यो भने त बक्कल क्याभिटी मा के हुन्छ नि बक्कल क्याभिटी मा always there is the saliva used to be secreted and त्यसैले saliva used to keep the friction less over there त्यहाँ एकदम कम फ्रिक्सन हुन्छ that's why in the whole of the day
नियर अबाउट जेरेसम्म सुतेको छैन त आवर टङ युज टु मेक द मुभमेन्ट, टङको मुभमेन्ट सधैँ हुन्छ, तर पनि टङमा मेकानिकल इन्जुरी हुँदैन। जब कि टिथसँग टङ फ्रिक्सन हुँदैछ, प्यालेटाइनसँग टच गर्यो, तर यहाँ यति फ्रिक्सनलेस हुन्छ र यति मुभमेन्ट भएपछि पनि देयर इज द नो एनी टाइप अफ द मेकानिकल इन्जुरी, कुनै फिजिकल ड्यामेज हामीलाई हुँदैन। तर त्यसमा हामीहरूले यति फ्रिक्सनलेस ठाउँमा फुड राखेर त्यसलाई मुभ गराएर हामीहरू च्यु गरिहाल्छौँ, फुडलाई च्यु गर्छौँ, द्याट फुड मुभमेन्ट इज टेक्स प्लेस। बट वी नो द्याट मुभमेन्टको लागि देयर मस्ट बी रिक्वायर्ड द फ्रिक्सन, मुभमेन्टको लागि फ्रिक्सन चाहियो कि चाहिएन? देयर मस्ट बी रिक्वायर्ड अफ द व्हाट? फ्रिक्सन इज देयर। ओके, त्यही फ्रिक्सनको लागि जहाँ मुभमेन्टको लागि चाहियो या फुडलाई रोक्नु छ भने त्यो स्टेबल गर्नु छ भने त्यसैको लागि यहाँ हुन्छ प्यालेटाइन रुगी। देयर आर ट्रान्सभर्स रिजेज आर देयर, यो प्यालेटाइनमा ट्रान्सभर्स रिजेज हुन्छ, यो ट्रान्सभर्स रिजेजलाई हामी नाम दिन्छौँ प्यालेटाइन रुगी। एन्ड दिस प्यालेटाइन रुगी इज रिक्वायर्ड, यो रिक्वायर्ड हुन्छ फर द मुभमेन्ट अफ द फुड, फुडलाई मुभ गराउनको लागि यहाँ प्यालेटाइन रुगी चाहियो, यहाँ प्यालेटाइन रुगी। इज इट क्लियर? यो फ्रिक्सन क्रिएट गर्ने। यो सफ्ट प्यालेटमा आउँछ भने दिस सफ्ट प्यालेट हेल्प्स टु मेक द स्वेलिङ अफ द फुड, जुन हामीहरू फुडको स्वेलिङ गर्छौँ, भित्र लिन्छौँ, त्यसको लागि यो सफ्ट प्यालेट हेल्प गर्छ। अब यो अबुलाको काम के? दिस अबुला ह्यापन, वी नो द्याट हामीहरूको जसरी यो बक्कल क्याभिटी भयो, बक्कल क्याभिटी यहाँ हुन्छ, देयर इज द नेजल क्याभिटी र नेजल क्याभिटी ओपन हुन्छ यहाँ नेजोफ्यारिङ्स, फ्यारिङ्समा यो ओपन हुन्छ एज ए नेजोफ्यारिङ्स र यहाँ बक्कल क्याभिटी ओपन भयो, यहाँ हुन्छ अबुला हामीहरूको। यस कसैले ओपन गर्छ माउथलाई, तो माउथलाई ओपन गरेपछि एकदम भित्र हेर्छु भने त यु क्यान अब्जर्भ देयर इज द वन कोनिकल फ्ल्याप लाइक स्ट्रक्चर इज ह्याङ्गिङ ओभर देयर, मस्कुलर, त्यसलाई भन्छ हामीहरू अबुला। त हुन्छ के यो अबुला व्हेन यु स्वेलो द फुड, जब हामीहरू फुडलाई स्वेलो गर्छौँ यो अबुला यो नेजोफ्यारिङ्सलाई क्लोज गरिदिन्छ, भन्नाले हामीहरूको फुडलाई यो नेजल क्याभिटीमा जान दिँदैन। द्याट्स वाइ इभन यु आर इन द स्लिपिङ कन्डिसन ओभर देयर, त्यसपछि पनि केही कुरालाई हामीहरू स्वेलो गर्छौँ भने त्यसलाई इन्टर गर्यो त त्यो हामीहरूको नेजल क्याभिटीमा आउँदैन, जबकि नेजल क्याभिटी एन्ड बक्कल क्याभिटी बोथ अफ देम used to be the open into the pharynx, त्यो pharynxमा नै ओपन हुने हो, तर pharynxमा ओपन भएपछि पनि यो फुड मेटेरियल्स नेजल क्याभिटीमा जाँदैन, किनकि के भयो, जसरी फुड मेटेरियल हामीले स्वेलो गर्यो यहाँ नेजल क्याभिटी छ, यो अबुलालाई के गर्यो, फुडले पुश गरिदियो र यो नेजल क्याभिटीलाई क्लोज गरिदियो, pharynxको वालबाट मेज आउँछ र नेजल क्याभिटीलाई क्लोज गरिदियो। क्लोज गरेपछि फुड यहाँ जाँदै जाँदैन, यो फुड आइहाल्छ कहाँ, त्यो ओरोफ्यारिङ्स हुँदै ल्यारिङ्गोफ्यारिङ्समा। त इट अबुलाको फङ्सन के छ, इट ब्लक्स द इन्ट्री अफ द फुड मेटेरियल्स इन्टु द नेजल क्याभिटी, यो नेजल क्याभिटीमा फुडलाई जान दिँदैन। त दिस इज ह्यापन, जुन अप्पर हामीहरूको प्यालेट छ त्यो प्यालेटको फङ्सन। त तीनटा पार्ट भयो, हार्ड प्यालेट, सफ्ट प्यालेट एन्ड अबुला, ठिक छ। त अबुला इज द पार्ट अफ द सफ्ट प्यालेट ओन्ली। हार्ड प्यालेटमा के हेऱ्यो हामीले, जो देयर आर मेनी ट्रान्सभर्स रिजेस आर देयर, यस त्यो ट्रान्सभर्स रिजेसलाई हामीले नाम दिन्छौँ प्यालेटाइन रुगी, त्यसलाई नाम दिन्छौँ प्यालेटाइन रुगी। प्यालेटाइन रुगीको फङ्सन के अरे, जो फुड मेटेरियल्सलाई जब मुभ गराउनु छ भने त फ्रिक्सन चाहियो, त्यो फ्रिक्सन इन्क्रिज गर्ने काम त्यहाँ फुड मेटेरियल्सको मुभमेन्टलाई रिक्वायरमेन्ट, देयर मस्ट बी द रिक्वायर्ड द प्यालेटाइन रुगी, त्यहाँ प्यालेटाइन रुगी छ। इज इट क्लियर? Any confusion? सफ्ट प्यालेटमा यो फ्लेसी छ, स्मुथ छ, यो हेल्प गर्छ हामीलाई स्वेलिङ अफ द फुड गर्नको लागि। अबुलाको काम भयो, जब स्वेलिङ गर्छौँ भने यो नेजल क्याभिटीलाई क्लोज गरिदिन्छ एन्ड यो फुडलाई नेजल क्याभिटीमा जान दिँदैन। अन्डरस्टुड अल अफ यु हेभ? केही कन्फ्युजन प्रब्लम छ यहाँसम्म? ओके, जुन लेख्नु छ लेख बोर्डबाट, त्यसपछि फेरि अगाडि। एन्ड आई थिङ्क हामीहरूसँग अच्युत सर पनि हुनुहुन्छ।
आज अच्युत सर पनि आउनुभयो थियो क्लासमा, हेरिरहेको छैन। सर हुनुहुन्छ भने तपाईँलाई स्वागत छ तपाईँको आफ्नै कलेजको अनलाइन क्लासमा, हैन? हामीहरू सबैजना स्वागत छ सरलाई। हजुर सर, धन्यवाद। म हेरिरहेको छु सर। हजुर सर, धन्यवाद सर। अच्युत सर पनि आउनुभयो थियो। हजुर, सुन्नु न, अच्युत सर पनि आउनुभएको छ। हुनुहुन्छ हुनुहुन्छ। नै क्लासमा पनि इन्ट्री गर्नुभयो थियो, भनिदिनु। म इन्ट्री गर्नुभएको थियो अघि नै। मेरो तर्फबाट नमस्कार भनिदिनु। हुन्छ सर, हुन्छ। भयो सबै कुरा प्यालेट बुझ्यो सबैजना? केही कन्फ्युजन छ भने सोध, त्यसपछि अगाडि बढ्छौँ अब टङमा। स्क्वेमस बने क्या हो सर? ये बाबू के बने भन? स्क्वेमस बनेको सर, स्क्वेमस। स्क्वामस एपिथेलियल, यो स्ट्राटिफाइड स्क्वेमस बन्नुवाले स्क्वामस एपिथेलियल टिस्यु बनाले स्क्वामस फ्ल्याटेन्ड एपिथेलियल टिस्यु आउँछ। हामीको एपिथेलियल टिस्यु एउटा आउँछ पढ्छौँ टिस्युमा डिफरेन्ट टाइप्सको, त्यो एउटा एकदम फ्ल्याटेन्ड एपिथेलियल टिस्यु हुन्छ, यसलाई हामीले भन्छौँ स्क्वामस। त्यसमा अब डिफरेन्ट टाइप्स पनि पढ्ने हो, स्ट्रेटिफाइड छ। यस, यो अहिले याद राख मात्र, हिस्टोलोजी भनेको थियो नि एउटा, त्यो टिस्यु पढाइन्छ। अगाडि बढौँ। Now let's move towards the tongue. तिम्रो लागि एउटा के छ, यसको रिकर्डिङ also you will get on the YouTube channel. म अब भोलिदेखि अपलोड गरिदिन्छु। So whenever you want to revise, maybe happen कहिले कहीं साउन्ड डिस्टर्ब भएको होला या केही, that will get on the YouTube channel. मेरो YouTube च्यानल छ, त्यसमा पाइहाल्छौ। अब आउ टङको कुरा गरौँ। टङ happen, it is a highly muscular mobile, means movement। मोबाइल को मतलब सेलफोन न बुझने mobile means it is the highly movable over there। तो यो highly muscular, mobile and protrusible organ भन्नाले यसलाई हामीहरू हाईली इलास्टिक हुन्छ, यसलाई एक्सटेन्ड गर्न सक्छौं, बाहिर निकालेर हामीले स्ट्रेच गरिदिन्छौं यसलाई। त यो टङ it remain present on the surface of buccal cavity। हामीहरूको buccal cavity को surface मा यो हुन्छ हैन। all of you can see the tongue, easily observable छ यसलाई। यो टङ मा this extends from the hour, it extends from buccal cavity to the pharynx। So यो के हो सर? प्रोट्रिमल अर्गन बने प्रोट्रुसेबल बनाले यसलाई स्ट्रेच हामीहरू गर्न सक्छौं। यसरी टङलाई बाहिर निकालेर स्ट्रेच गर्छौं नि, यसलाई तान्न सक्छौं, त्यसलाई भन्छ प्रोट्रुसेबल अर्गन, यानी बक्कल क्याभिटीबाट बाहिर निकाल्न सक्छौं यसलाई। ठीक छ? यो एक्सटेन्ड हुन्छ फ्रम द वर्ड बक्कल क्याभिटी देखि फ्यारिंक्स सम्म। यो मात्रै बक्कल क्याभिटीमा आउँदैन, बक्कल क्याभिटी देखि हुन्छ यो अप टु द फ्यारिंक्स, बक्कल क्याभिटी देखि फ्यारिंक्स सम्म। ठीक छ? इन द बक्कल क्याभिटी 2/3 पार्ट, यसको 2/3 पार्ट जुन छ, इट इज द 2/3 पार्ट रिमेन इन द बक्कल क्याभिटी। 2/3 पार्ट जुन छ यो हुन्छ इन द बक्कल cavity। Yes, the 2/3 part of this
remains in the buccal cavity. Rest part जुन छ त्यो pharynx मा हुन्छ. यो buccal cavity देखि सुरक्षा कानु आफूलाई म्युट गर. क्वेशन गरेपछि म्युट गरिहाल्ने आफूलाई. ठीक छ. त 2/3 पार्ट जुन छ यसको buccal cavity मा हुन्छ र rest part remain into the pharynx. Rest part जुन छ यसको that remains in the pharynx. Is it clear? Became all clear? Written? Above. Yes, sir, written. Okay. अब यसलाई हाम्रो हेर्छौं भने टङलाई हामीहरू जब हेर्छौं त के भन्यो यसको यो एक्सटेन्ट हुन्छ हामीहरूको बक्कल क्याभिटी देखि फ्यारिङ्स सम्म. बक्कल क्याभिटी देखि फ्यारिङ्स सम्म यो एक्सटेन्ट हुन्छ. यसको पार्ट जुन बक्कल क्याभिटी मा whatever the part of the tongue remains into our buccal cavity यसलाई हामीले नाम दिन्छौं oral part. यसलाई भन्छौं oral part. And the part which remain into the pharynx यसलाई नाम दिन्छौं हामीहरू pharyngeal part. Pharyngeal part. So 2/3 part happen it's in the buccal cavity. जसलाई हामी भन्छौं ओरल पार्ट र पोस्टीरियर जुन पार्ट आयो 1/3 बच्यो त्यसलाई नाम दिन्छौं हामीहरू फ्यारिन्जियल पार्ट बिकज इट रिमेन्स इन द फ्यारिङ्स. फ्रग को टंग जुन हामीहरू हेरेको थिए त फ्रग को टंग के छ दैट रिमेन अट्याच एन्टिरियरली पोस्टीरियरली रिमेन्स फ्री. ओके. तर हामीहरूको टंग के छ इट रिमेन अट्याच पोस्टीरियरली. यो पोस्टीरियरली अट्याच हुन्छ र एन्टिरियरली इट रिमेन्स फ्री. ओके. जस्ट अपोजिट our tongue remain attached posteriorly and anteriorly remains free. The posteriorly यो कहाँ attach हुन्छ त our tongue यो posteriorly attached with mandible and hyoid. Mandible and hyoid. यो mandible र hyoid सँग attach हुन्छ posteriorly. ठीक छ. तर एन्टिरियरली इट रिमेन्स फ्री. तर फ्री पनि पुरै फ्री हुँदैन. यसको पनि के हुन्छ ओरल पार्ट को लोअर सर्फेस जसरी टंग छ यहाँ यो टंगलाई यसरी इन्भर्ट गर्छु भने द मिडल अफ द लोअर सर्फेस अफ द टंग यू क्यान अब्जर्भ अ फोल्ड अफ द म्युकस मेम्ब्रेन यसलाई अट्याच गरेको हुन्छ फ्रम द बेस अफ द बक्कल क्याभिटी. एन्ड त्यो बेस अफ द बक्कल क्याभिटी बाट जुन अट्याच गरेको हुन्छ यो टंग माथि गयो र यसको तल हेर्छौ भने इन द मिडल अफ द इट्स पोस्टीरियर सर्फेस it remains attached with the base of the buccal cavity by a fold of the mucous membrane. यसलाई हामीहरू भन्छौं lingual frenulum. जसरी टंगलाई अहिले पनि हेर्न सक्छु जे टंगलाई इन्भर्ट गर्छ भने माथि उठाउँछ भने हेर्छौ कि मिडल अफ द लोअर सर्फेस अफ द टंग रिमेन अट्याच विथ द बेस अफ द बक्कल क्याभिटी. त्यो बेस अफ द बक्कल क्याभिटी बाट अट्याच हुन्छ. यस एउटा फोल्ड अफ द म्युकस मेम्ब्रेनलाई यसलाई नाम दिन्छ हामीहरू लिंगुअल फ्रेनुलम. यसलाई भन्छौं लिंगुअल फ्रेनुलम. ओके. its attachment happen जो posteriorly it remains attached to the mandible and hyoid bone र anteriorly जो middle lower surface of the tongue remain attached with the base of the buccal cavity by a fold of the mucous membrane. एउटा fold of the mucous membrane attach हुन्छ जसलाई नाम दिन्छ हामीहरू lingual frenulum. Is it clear? त्यसपछि अब यसको हामीहरू माथिको सर्फेस भन्नाले अपर सर्फेस जुन हेर्छौं यो pharyngeal part and oral part.
pharyngeal part and oral part. Location को हिसाब ले हामीले त differentiate गरिहाल्छौं जो यो के छ, this is the remain in the pharynx and you remain in the what, oral cavity. तर suppose that टंग लाई के गर्यो, कसैको बडी वाटर डेड बडी वाटर टंग लाई पुरै निकाल्दियो एन्ड त्यसपछि हामीहरु स्टडी गरौं एन्ड त्यसपछि भन्छ के अब फाइन्ड आउट गरौं कुन ओरल पार्ट हो कुन pharyngeal पार्ट हो. So we can identify, त्यसलाई आइडेन्टिफाई गर्न सक्छौं किन के हुन्छ ओरल पार्ट र pharyngeal पार्ट को ठीक मिडल एट द जंक्शन पॉइंट एउटा डिप्रेसन हुन्छ इन्भर्टेड भी शेप. इन्भर्टेड भी शेप मा एउटा डिप्रेसन हुन्छ, यसलाई हामीहरु भन्छौं सल्सस टर्मिनालिस. यसलाई भन्छौं सल्सस टर्मिनालिस. There is the one depression, एउटा डिप्रेसन हुन्छ एकदम इन्भर्टेड भी शेप मा जो pharyngeal पार्ट र ओरल पार्ट को जंक्शन मा हुन्छ. यो इन्भर्टेड भी शेप मा हुन्छ र यो इन्भर्टेड भी शेप भयो भने यसको जुन ओपन भी जसरी हामी लेख्छौं नि इंग्लिश अल्फाबेट, तो यसको जुन ओपन पार्ट छ यो टुवर्ड्स द ओरल हुन्छ. तो यो डिप्रेसन एउटा छ र यो डिप्रेसन इन्भर्टेड भी शेप मा, यसलाई हामी नाम दिन्छौं सल्सस टर्मिनालिस. त्यही सल्सस टर्मिनालिस को जुन इन्भर्टेड भी शेप भयो त यो भर्टेक्स छ, यहाँ एउटा पिट, एउटा डिप पिट यहाँ पाउँछ. यो डिप पिट लाई हामी नाम दिन्छौं फोरामेन सिकम. यसलाई भन्छौं फोरामेन सिकम, CAECUM. यो फोरामेन सिकम is not of the any other function, कुनै त्यस्तै फंक्शन या एडभान्टेज छैन यसको. तर यो के हो, यो एउटा हामीहरुको स्टडी को मटेरियल दिन्छ के during the embryonic stage when we are developing inside the body of the mother, त्यो बेलामा यो फोरामेन सिकम बाट यहाँ देखि डेभलप हुन्छ. देयर इज द थायराइड ग्ल्यान्ड. यो फोरामेन सिकम बाट डेभलप भएको छ थायराइड ग्ल्यान्ड एन्ड थायराइड ग्ल्यान्ड यहाँबाट ओरिजिनेट हुन्छ. त्यसैले हामीहरुको टंगमा त्यो मार्क छाड्दिन्छ एन्ड त्यही मार्कलाई नाम दियो फोरामेन सिकम. त्यही मार्कलाई नाम दिन्छ हामीहरु के फोरामेन सिकम. So this foramen सिकम जो सल्सस टर्मिनालिस जुन हो यसको एकदम भर्टेक्स जुन छ त्यही ठाउँमा पाउँछ फोरामेन सिकम. त्यसपछि हामीहरुको टंगमा देयर आर 3 टाइप्स अफ द पेपिलाई. सोध्ने गर्छ हाउ मेनी टाइप्स अफ द पेपिलाई. तो इन द ह्युमन टंग वी हैव द 3 टाइप्स अफ द पेपिलाई पाउँछौं. सबैभन्दा ठूलो पेपिलाई जुन हुन्छ यही फोरामेन सिकममा को इन्भर्टेड भी शेप यहाँ अरेन्ज हुन्छ. It will be the 8 to 10 in number. 8 to 10 in number. 8 हुन्छ भने 4 दुवै साइड, 10 हुन्छ भने 5 दुवै साइड. यो सबैभन्दा ठूलो पेपिलाई हो. यसलाई हामी नाम दिन्छौं भ्यालेट पेपिलाई वा सर्कम भ्यालेट पेपिलाई पनि भन्छ. यसलाई भ्यालेट पेपिलाई. ठीक छ. यसको सराउन्डिङमा एउटा डीप ग्रुप हुन्छ, एपिथेलियल टिस्यु हुन्छ, त्यसले कन्टेन गर्ने हो टेस्ट बड. यो टेस्ट बड कन्टेन गर्छ फर द बीटर टेस्ट हामी लिन्छौं. त त्यो भ्यालेट पेपिलाई हो. पेपिलाई टेस्ट बड नबुझ्ने, पेपिलाई को फंक्शन जान्छौ भने त एक्चुअली के गर्छ यो टंग को सर्फेसलाई एउटा रफ सर्फेस एपियरेन्स दिन्छ. जसरी फूडलाई मुभ गर्नको लागि के चाहियो, त्यो फूडलाई मुभ गर्नको लागि दुईटा सर्फेस मिनिमम फ्रिक्सनलेस चाहियो. त एउटा माथि प्यालेटाइन डुगी भयो र तल टंग हुन्छ. यो दुवै मिलेर जति सलिभा भरेको हुन्छ त्यति त्यहाँ फ्रिक्सनलेस इन्भाइरोमेन्ट छ, त्यहाँ फूड त्यति फ्रिक्सनलेस हुन्छ. तब पनि फूडलाई मुभ गराइदिन्छ. त्यहाँ हामीहरु स्वेलिङ गरिहाल्छौं, टीथको बीचमा फूडलाई एक्सचेन्ज गरिदिन्छौं. So because of the presence of the palatine dugi in the palate and because of the presence of the papillae in the tongue, is it clear? यसलाई हामी नाम दिन्छौं जो this palate papillae, it is the large in size, सबैभन्दा largest in size हुन्छ यो. त्यसपछि अर्को papillae छ जुन कि anterior र lateral side मा बढी हुन्छ र यो टंग लाई oral part हेर्यो भने upper surface you can see there is the one median groove, एउटा ग्रुप गएको हुन्छ जहाँबाट हेर्छौ भने so we can find out जो our tongue is completely differentiated into the two half, right half and left half. यो दुईटा हाफ मा डिफरेंशिएट भइहाल्छ.
एउटा राइट हाफ एउटा लेफ्ट हाफ यसलाई हामी नाम दिन्छौं मिडियन ग्रुभ यसलाई भन्छौं मिडियन ग्रुभ इज इट क्लियर यहाँसम्म केही कन्फ्युजन प्रब्लम ओके वन्स लिसन अगेन के भन्यो यसले टंगमा मैले के भने टंग यूज टू बी द रिमेन एट द यो हाईली मस्कुलर छ प्रोट्रुसेबल भन्नाले दैट इज द प्रोट्रुड आउटसाइड यसलाई बाहिर हामी तान्न सक्छौं मोबाइल हो भन्नाले इजिली मुभमेन्ट धेरै यो मुभेबल हुन्छ यो स्ट्रक्चर इज इट क्लियर एन्ड it extends from the our buccal cavity यो buccal cavity देखि यो buccal cavity बाट लिएर हामीहरुको pharynx सम्म यो जान्छ buccal cavity and the pharynx ठीक छ buccal cavity and pharynx मा जुन पार्ट यसको buccal cavity मा जान्छ यस बोल सर बेसिक भर्सन हो सर जुम को मेरो सँग छैन प्रो भर्सन तर गजब लाग्यो त अनि त्यही भएर ए जुम को सरले प्रो लिनु भएको छ कि भनेर हैन प्रो लिएको छैन सर प्रो मेरो माइक्रोसफ्ट टिममा मेरो सबै अनलाइन क्लास हुन्छ त्यसैले मलाई जरुरतै छैन जुम को ए थ्यांक यू सर ल डिस्टर्ब गरे ओके ठीक है के भने टंग एक्सटेंड हुन्छ फ्रम द व्हाट pharynx to the buccal cavity तो buccal cavity मा 2/3 पार्ट हुन्छ र रेस्ट 1/3 पार्ट जुन भयो त्यो हुन्छ इन्टु द व्हाट 2/3 पार्ट buccal cavity मा 1/3 पार्ट pharynx मा जुन pharynx मा पार्ट छ त्यसलाई भन्छ pharyngeal पार्ट जुन buccal cavity मा पार्ट छ टंग को त्यसलाई नाम दियो के oral पार्ट अट्याचमेन्ट को कुरा गरे जो टंग रिमेन अटैच पोस्टेरियरली अटैच हुन्छ हामीहरुको एन्टिरियरली फ्री हुन्छ जबकि फ्रॉग सँग कम्पेरिजन गर्यो भने त फ्रॉग को एन्टिरियरली अटैच हुन्छ पोस्टेरियरली फ्री छ ठीक छ यो पोस्टेरियरली अटैच हुन्छ कहाँ मैन्डिबल र हाइवाइड बोन फ्रॉग मा पनि हाइवाइड एपरेटस बाट अटैच हुन्छ हाइवाइड बोन बाट हामीहरुमा पनि मैन्डिबल र हाइवाइड बाट अटैच हुन्छ पोस्टेरियरली अर्को अट्याचमेन्ट कहाँ ओरल पार्ट को इन्भर्टेड गर्यो भने त इन्भर्टेड गर्दा के हुन्छ यसको middle of the lower surface remain attached with the base of the buccal cavity by a fold of the mucous membrane एउटा fold of the mucous membrane बाट अट्याच हुन्छ जसलाई नाम दियो हामीहरु lingual frenulum यसलाई नाम दियो हामीहरु के lingual frenulum ठीक छ त्यसपछि अब यसको स्ट्रक्चरमा स्ट्रक्चरमा के भने मैले just suppose that tongue लाई कसै पर्सन को ह्युमन बीइंग्स को डेड बॉडी छ या टंग हामीले मात्रै पायो त्यसमा अब हामीलाई स्टडी गर्नु छ कुन ओरल पार्ट कुन फारिन्जियल पार्ट भने तो ओरल पार्ट र फारिन्जियल पार्ट को एकदम जंक्शन पॉइंट मा डिप्रेसन हुन्छ त्यहाँ एउटा दसेको पार्ट हुन्छ त्यो इन्भर्टेड भी शेप मा एन्ड त्यो दसेको पार्ट जुन हुन्छ दैट इज द डिप्रेसन यो ग्रुप जुन छ यसलाई भन्छ हामीहरु सल्सस टर्मिनालिस त्यही सल्सस टर्मिनालिस को जुन भर्टेक्स हो त्यो भर्टेक्स को छेउमा एउटा अरु ठूलो पीठ हामीहरु हेर्छौं त्यो पीठलाई नाम दिन्छौं फोरामेन सिकम त्यो पीठलाई भन्छौं फोरामेन सिकम दिस फोरामेन सिकम इज नॉट अफ एनी अदर इम्पोर्टेन्ट फंक्शन ओभर देयर मैले के भने यो इम्ब्रियोनिक स्टेज मा जब हामीहरु डेभलप हुँदै छौं यही देखि यहीबाट डेभलप हुन्छ थायराइड ग्ल्यान्ड एन्ड दैट्स व्हाई इट लेफ्ट द मार्क ऑन द टंग एन्ड त्यही मार्कलाई हामीहरु नाम दिन्छौं फोरामेन सिकम त्यसको दुवैतिर राइट साइड र लेफ्ट साइड हेर्यो भने त्यो सबैभन्दा ठूलो प्यापिला पाउँछ टोटल नम्बर अफ द प्यापिला हामीहरुमा 3 यस 3 प्यापिला त्यो सबैभन्दा ठूलो जुन पाउँछ त्यसलाई हामीहरु भ्यालेट प्यापिला या सर्कम भ्यालेट प्यापिला भन्छ यसलाई यसको चारैतिर ग्रुप हुन्छ and that group contains the epithelial tissue and त्यसपछि त्यसमा हुन्छ presence of the taste bud oral part को मिडल मा अपर सर्फेस को मिडल मा हेर्यो भने त्यो एउटा ग्रुप हुन्छ जुन ग्रुपले हामीहरु फाइन्ड आउट गर्न सक्छौं इट इज कम्प्लिटली डिफरेन्शिएटेड इन्टु द राइट हाफ एन्ड लेफ्ट हाफ एन्ड त्यसलाई नाम दिन्छौं हामीहरु median groove त्यसलाई भन्छौं median groove आफ्टर दिस एउटा प्यापिला हुन्छ
जसलाई हामीहरू भन्छौँ फंगिफॉर्म पेप्ले। यो फंगिफॉर्म पेप्ले remain present on the anterior and lateral surface. Fungiform papillae, it remain present on the anterior and lateral surface. यो round हुन्छ and deep red. तो यो deep red हुन्छ भने यसलाई round in shape हुन्छ र deep red हुन्छ। यो anterior and lateral surface मा body पाउँछ। Anterior and lateral surface. यो papillae भ्यालेट पेप्ले भन्दा सानो हुन्छ तर एउटा अड पेप्ले छ फिलिफॉर्म पेप्ले त्यो भन्दा ठूलो छ। यो एन्टिरियर र ल्याटरल मा बॉडी पाउने। थर्ड टाइप अफ द पेप्ले यापन जसलाई भन्छौं हामीहरु फिलिफॉर्म पेप्ले एन्ड इट इज द फिलिफॉर्म पेप्ले रिमेन स्क्याटर्ड। यो पुरै स्क्याटर्ड हुन्छ फिलिफॉर्म पेप्ले। इट इज द स्मॉलेस्ट वन, सबैभन्दा सानो हुन्छ यो। यस यो फिलिफॉर्म पेप्ले जुन येलो कलर बाट हामी हेराउँदै छौं यो भयो फिलिफॉर्म पेप्ले एन्ड फिलिफॉर्म पेप्ले इज द स्मॉलेस्ट वन। यो सबैभन्दा सानो हुन्छ। दिस इज कॉल्ड फिलिफॉर्म पेप्ले। फिलिफॉर्म पेप्ले यो सबैभन्दा सानो हुन्छ। यो पुरै टङमा स्क्याटर्ड हुन्छ। इज इट क्लियर? यो फिलिफॉर्म पेप्ले हेर्यो भने त फिलिफॉर्म पेप्ले कोनिकल यो हुन्छ कोनिकल केराटिनाइज्ड and whitish in color. Keratinized and whitish in color. कुन पेप्ले को कुरा गरे मैले? Filiform पेप्ले। Filiform पेप्ले and this one is the smallest one. जति पेप्ले छ त्यसमा सबैभन्दा सानो हुन्छ। Is it clear? Ballet पेप्ले is the largest one. Yes, and यो जुन हामीहरु रेड कलर मा हेराउँदै छौं यो भयो फंगिफॉर्म पेप्ले। यस फंगिफॉर्म पेप्ले एन्टिरियर ल्याटरल सर्फेस मा हुन्छ। यो राउन्ड इन शेप हुन्छ र डीप रेड इन कलर। डीप रेड इन कलर हुन्छ यो। इज इट क्लियर? कसैलाई केही कन्फ्युजन यहाँसम्म? सर केराटिनाइज्ड। यो केराटिनाइज्ड हुन्छ एउटा प्रोटिन केराटिन प्रोटिन को लेयर हुन्छ यो माथि। यसलाई भन्छौं केराटिनाइज्ड। यो सबै कुरा जब हामीले टिस्यु पढ्छौं टिस्यु पढेपछि थाहा भइहाल्छ। केराटिनाइज्ड एउटा प्रोटिन हो। यो सर्फेसलाई हार्ड स्ट्रक्चर बनाउँछ। जहाँ पनि हामीलाई एकदम मेकानिकल इन्जुरीबाट बचाउनु छ भने त्यहाँ केराटिनाइज्ड एपिथेलियल टिस्यु हुन्छ। इज इट क्लियर? यस सर। एन्ड सर हाइवोड bone, it is the name of the bone that is the remain present in our this throat region. Okay. Yes, Satish Mandal. So function of median group. Satish Mandal के भन्यो? So function of median group. Median group को केही फंक्सन हैन। त्यो मात्रै हामीहरु के हेर्छौं जो त्यहाँबाट टङलाई हेर्यो भने त टु इक्वल हाफ्स मा यो डिफरेन्शिएट भइहाल्छ। एउटा राइट हाफ एउटा लेफ्ट हाफ। ओके, अदर देयर इज नो एनी अदर मेन फंक्शन। इज इट क्लियर ऑल फ्रेंड्स? अरु सबैले केही आज यहाँसम्म कम्प्लिट गरौँ। अब टाइम पनि ओभर हुन लाग्यो त्यसैले लिंगुअल टन्सिल कम्प्लिट हुँदैन। ओके, सो नाउ नेक्स्ट क्लासमा हामी लिंगुअल टन्सिल र अदर पार्टमा जान्छौं टीथ मा। सर सर त्यो टङ को भन्नुभयो इट एक्सटेन्ड फ्रम बकल क्याभिटी टु फेरेन्स कि फेरेन्स टु बकल क्याभिटी? एनीथिङ वी कैन राइट, नट मैटर। सेम थिङ। दैट बकल क्याभिटी टु फेरेन्स ले हो भेक्टर होइन यो डाइरेक्सन को फरक पर्छ। Sir, filiform is the smallest papilla. Filiform is the smallest and ballet is the largest. Filiform is the smallest and ballet is the largest. ठीक छ? अरु के? Sir, largest kio, sir. Largest ballet papillae. Ballet papillae is the largest in size.